आदरणीय दर्शकबिन नमस्कार, गरिबका लागि न्याय कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकबिन, यो कार्यक्रममा यहाँहरूले कानुन सम्बन्धी कुनै पनि समस्या छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कानुनकै विषयमा यदि यहाँहरू समस्यामा परिरहनु भएको छ र यहाँलाई त्यो कुरा अगाडि ल्याउन गाह्रो भइरहेको छ भने पनि हाम्रो स्क्रिनमा दिएको फोन नम्बरमा यहाँले फोन गरेर आफ्नो समस्याहरू हामीलाई बताउन सक्नुहुनेछ। यहाँले एसएमएस पनि गर्न सक्नुहुन्छ र त्यो एसएमएसकै आधारले हामी यो कार्यक्रममा यहाँका समस्याहरू पोख्ने अर्थात् समाधान गर्ने कोसिस गर्नेछौँ। तसबिन यहाँहरूको आफ्नो कार्यक्रम गरिबका लागि न्याय कार्यक्रममा आज मैले कार्यक्रम सुरु गर्नलाई यहाँहरूबाट अनुमति पनि चाहे। काठमाडौँको सुन्धारामा रहेको मञ्जरी कुबर छेत्रीको ठेला खोसिएको भाइरल भएका दृश्यहरू यहाँहरूले पनि महसुस गरिसक्नुभयो या देखिसक्नु भएको छ। तसबिन जुन ठेला खोसियो र त्यो जुन फोटो भाइरल भयो त्यो दृश्यलाई पनि मैले आजको कार्यक्रममा केही प्रस्तुत गर्न खोजेँ। आमाको यो दृश्यमा धेरैजनाले सहयोग गरिसकेको अवस्थाहरू भए पनि एउटा गरिबले व्यवसाय गर्नलाई जुन किसिमको समस्या भयो, यहाँ त धेरैजना मञ्जरीहरू अझै पनि सडकमै हुनुहुन्छ। मैले यो दृश्यबाट यहाँलाई केही कुराहरू देखाउन चाहेँ। दर्शकबिन यो दृश्यमा जाउँ। मङ्गलबार दिउँसो 3 बज्दै थियो। काठमाडौँको सुकेधारामा महानगरको गाडी ठुलो दलबल सहित आइपुग्यो। नगर प्रहरीहरूको नजर मञ्जरी छेत्री कुँवरले घर छेउमै राखेको ठेलागाडामा पर्यो। ठुलो खजना भेटाए झैँ नगर प्रहरीहरूले मञ्जरीको ठेलागाडा उठायो र गाडीमा हाल्यो। उनी रोइ कुराई गरिन् तर नगर प्रहरीमा दया पलाएन। त्यस्तो गरी रुँदाखेरि एउटा गाडा दिए यो हुन्थ्यो त भन्नुहोस् त, आज यस्तो हुन्छ जाने भएदेखि त भन्दा पनि नटेरेर लिएर गयो। त्यति नै मान्छेले भनिदिएका हुन्, हेरि सबैलाई थाहा छ क्या, वरिपरि यो बस्दिने यो बुढियामा यहाँ भनेर थाहा छ। सुकेधारा चोकदेखि करिब 100 मिटर भित्र मञ्जरीको सानो झोपडी छ। श्रीमानले दोस्रो बिहे गरेर छोडेपछि 61 वर्षीय उनी 20 वर्षदेखि एक्लै छिन्। 3 छोराहरू छन् तर उनीहरू आफ्नै कामले उनको साथमा छैनन्। 2 वर्षदेखि उनी एउटा क्लिनिकमा सफाई कर्मचारीका रूपमा काम गर्दै आएकी थिइन्। लकडाउनले उनको त्यो रोजगारी पनि खोसिदियो। ऋण पान गरेर 9,000 रुपियाँमा एउटा ठेला किनिन्। त्यसमै सागपात तरकारी बेचेर दैनिक 200-500 रुपियाँसम्म कमाउँथिन्। पहिला त 2 जना मात्रै आए, 2 जना मात्रै आउँदाखेरि मैले गाडा यो गाडा लैजाउँ यो गाडा लैजाउँ भनेर भने, अनिखेरि त्यसो नगर्नु न, मेरो ठाउँ छैन, राख्ने ठाउँ भइदिए म यहाँ राखिन्थिनँ, राख्ने मात्रै हो, मैले साग बेचेको छैन भनेर भन्दा पनि टेरेन। कोहीले यसरी समाते आइमाईहरूले लोग्ने मान्छेहरूले आइमाई मिलेर हात फुत्काए, झुन्निनु त झुन्निने, अब कमाएर खाने भाँडो त्यही होइन त बाबु। ऋण गरी किनेको ठेला नगर प्रहरीले लिएर गए। उनलाई भने आफ्नो ठेला लुटिएको जस्तो लागेको छ, कुनै अपराध गरेको होइन, घरि खाएकै त हुने भन्ने ठानेर उनी ठेला फिर्ता पाइन्छ कि भनेर नगर प्रहरीको कार्यालयमा पुगिन्। तर उनको ठेला लैजाने प्रहरीले ठेला फिर्ता दिनु त कता हो कता, मञ्जरीको मुखतिर पनि हेरेनन्। रोइने अब रुन त पऱ्यो नि त बाबु, ऋण तिरिसकेको छैन गाडा लिएर आएको, गाडा लगिदिइहाल्यो, अब दिन्छ कि दिँदैन, लिन नि कहाँ जानु, जाने थिएन एउटा चिनिया बहिनीलाई लिएर गएको हिजो, दिन्न भएर भने घोप्टो परेर मोबाइल खेलाएर ऊ टेकमा लगेर छ। नगर प्रहरीको विभेदकारी व्यवहार उनले स्पष्ट बुझेकी रहेछन्। जसले मिलाएर पैसा दिन सक्छ त्यस्तो व्यक्तिलाई नगर प्रहरीले कहिल्यै छुदैन, तर पैसा दिन नसक्नेको दैलो अघिकै पनि छोड्दैन। यिनले खान नपाके त्यो पनि त गाडा उठाउनु पर्थ्यो नि, सधैँ त्यहाँ चोकमा भरे हेर्न आउनु हजुर, अब 4 बजेपछि कतिवटा गाडा हुन्छ नि, यहाँ तिनलाई छुँदैनन्। यस्तो कुना राखेर दैलो अगाडिको गाडा हाम्रो अलिकति ऊ हो कि होइन बस्ने ठाउँ नभएपछि ठाउँ भइदिए म अन्त्य लान्थेँ नि। अलिकति माथि पुगेपछि आफ्नै मान्छेको सहयोग गर्छन्, गरिबले खान नपाएर कति बाटा सुत्या छन् होइन, हामीभन्दा नि तलका छन् नि, हेरि त्यस्ता मान्छेलाई 1 मान चामल दिएछ नि यिनले, बरु बाटा हिँड्ने मान्छेहरूले सबैले 150 हालिदिएका छन्, ती पनि पैसा भइदिए त्यहाँ बाटा काना कानी मादल बजाएर गीत भनेर बस्थेर भन्थेन। ठेला लुटिएपछि मञ्जरी विलाप गर्न थालिन्। कसैले उनको भिडियो खिचिरहेको रहेछ। त्यही भिडियो बुधबार सामाजिक सञ्जालमा अपलोड भयो। भिडियो हेरेपछि मानिसहरूले महानगरको अमानवीय क्रियाकलाप भन्दै आलोचना गरेका छन्।
सामाजिक सञ्जालमा सक्रिय केहीले मञ्जरीको भिडियो पोस्ट गर्दै उनलाई सहयोग गरिदिन आग्रह पनि गरेका छन्। फलस्वरूप धेरै दयालु दाताले उनलाई आर्थिक सहयोग गरिरहेका छन्। दयालु दाताहरूले मञ्जरीको जीवन चलाउने ठेला व्यापार चलोस् भन्ने कामना सहित सहयोग गरिरहेका छन्। सामान्य प्रश्न, के काठमाडौँमा सिस्टम बिगार्ने यी निमुखा व्यापारी नै हुन् त? त्यहाँ सम्झौता बुझाउँदा अटेर गर्ने मान्छेहरू छन् भन्ने पनि हामीलाई सूचना आएको थियो। त्यस पछाडि चाहिँ नै अस्तिको दिन मङ्गलबारको दिन एक्सन गरे हो, त्यहाँबाट चाहिँ गाडा परेको छ र त्यो गाडामा उहाँले गरेको व्यापारमा राखेका सामग्री उहाँलाई नै जिम्मा दिएर गाडा मात्रै हामीले उठाएको अवस्था हो। भएको 2-4 हजार लगानी गरेर बाँच्ने मात्रै उपाय गरिरहेका व्यक्तिहरूमाथि महानगरको यस्तो व्यवहार न्यायपूर्ण छ त? नगर प्रहरीले त्यहाँ बहादुरी देखाउनलाई एक्स्ट्रा काम खोज्न गएको होइन, उसको आधारभूत काम, उसको नियमित ड्युटी निर्वाह गरेको हो र बाटामा राखेको सामग्री ल्याएको हो। नहाएको भएदेखि कोहीको लाने कोहीको नलाने, सधैँ बेच्नेलाई लया छैनन्, ऊ ती छन् दुईपट्टि तिनपट्टि गाडा लिएर बसिरहेछन्। हामी यस्तो लुकाउनेलाई चाहिँ लुकाएको गाडा चाहिँ भोक। काठमाडौँमा विभिन्न सडक पेटी र चोकमा साँझ बिहान तरकारी फलफुल र अन्य व्यापार गर्नेहरू धेरै छन्। यो व्यापारमा संलग्न भएका व्यापारीले दिएको सूचना अनुसार यस्ता सडक पेटी र चोकमा व्यापार गर्न पनि भाडा तिर्नुपर्छ। यस्ता व्यापारीहरूले जनही 500 को दरले मासिक पैसा उठाउँछन्। यसरी उठाएको पैसा चेकिङमा आउनेहरूलाई एकमुष्ट बुझाउँछन्। पैसा बुझाएपछि निरीक्षणमा आउनेहरूको मन एकाएक कमलो हुन्छ, गरी खान दिनुपर्छ भन्ने भावना जागृत हुन्छ र यस्तो व्यापार गर्नेहरूले चेकिङ आउँदैछ भन्ने मनोवैज्ञानिक त्रासमा व्यापार गर्नु पर्दैन। अवैध नै सही, मासिक 500 तिरेपछि फुटपाथमा व्यापार गर्न पाइन्छ। पैसा नतिर्ने वा तिर्न नसक्नेहरूले चाहिँ भोग्नु पर्ने यही नियति हो। स्रोत लिएर आउनुहोस्, त्यसो गर्ने मान्छेलाई म तपाईँको सामान्यमा कारवाही गर्छु। त्यो पैसा दिनलाई चाहिँ नि तिनीहरूले चलाउँदैनन् होइन, कुना कान लुकाउँछन् पनि। अब हामी त दिन सक्दैनौँ, हामी त देखे हिँड्ने हो, दुई पैसा कमाएर खाने मान्छे दिन सक्दैनौँ, त्यही गर्छन् गर्नु त। काठमाडौँका केही सडक चोक पेटीमा व्यापार गरिरहेको तपाईँ हामीले देखेकै छौँ। यस्ता ठाउँमा गएर किनमेल पनि गर्न पनि हामी मध्ये धेरै छौँ होला। सडक पेटीमा व्यापार गर्न पाइँदैन भन्ने सबैलाई थाहा पनि छ, तर निर्बाध व्यापार कसरी भइरहेको छ त? यो हामीले गरेको क्रियाकलापले यस्ता घटनाहरू सुन्ने हुने भन्ने होइन, यो यसको पछाडि राष्ट्रको इकोनोमी ले काम गरेको हुन्छ, त्यो राष्ट्रको इकोनोमी नै नगर प्रहरीले सुधारेर ल्याउँछ भन्ने कुरा त्यतापट्टि आशा नगर्नु होला। हाम्रो देशमा राज्यका अङ्ग र नियम कार्यान्वयन गराउनेहरूको सबैभन्दा ठुलो बहादुरी निमुखाहरूमाथि नै देखिन्छ। सुकुम्बासीका झुपडीमा डोजर लगाउने, भोका मानिसहरूलाई लखेट्ने, 2-4 सय रुपियाँका लागि व्यापार गरी बस्नेहरूलाई धपाउने काममा राज्यको बहादुरी देखिने गर्छ। हेर्नुहोस्, यहाँ बहादुरीको कुरा छैन, यो त्यो उसको कर्तव्य निर्वाह गरेको हो, त्यहाँ बहादुरी देखाउन गएकै होइन। एक अर्को नम्बर कुरा, पसल व्यवसाय गर्ने मान्छे, कानुनले निषेध गरेको काम गर्ने मान्छे, बाल वृद्ध वयस्क को छ भन्ने कुरासँग खासै उसलाई सरोकार हुँदैन। यो देशमा गरी खान नदिनेहरूले केही प्रश्नको जवाफ दिन सक्नुपर्छ। कसैसँग आय स्रोत राम्रो हुँदा हुँदै वा धेरै लगानी गरेर व्यापार गर्न सक्ने हैसियत हुँदा हुँदै कोही गाडा र साइकलमा फलफुल र तरकारी बेच्न विवश हुन्छ र गाडामा 2-4 हजारको सामान राखेर घर घर पुगेर व्यापार गर्नु कसैको रहर हुन सक्ला र? यो रहर हो कि बाध्यता हो? यस्ता व्यापार गर्नेहरू कसैका लागि अप्रिय र अरुचिकर भए भने उनीहरूका लागि सरकारले किन विकल्प दिँदैन? काठमाडौँवासी हजारौँ समस्याले आक्रान्त छन्। दर्शकबिन, नदी नालामा पानी होइन, ढल बग्न थालेको वर्षौँ भइसक्यो, धारामा पानी होइन, हावा आउँछ, त्यसको पनि पैसा महसुल तिर्नुपर्छ। दर्शकबिन, पैसा, जनशक्ति, प्रविधि सबै हुँदा हुँदै पनि काठमाडौँ धुलाम्मे र फोहोर छ। भुसिया कुकुरका कारण सडकमा सवारी दुर्घटना बढेको छ। असरल तार र होर्डिङ बोर्डले सहर कुरूप बनेको छ। धुलो र धुवाका कारण निर्धक्क सास फेर्न पनि नहुने स्थिति छ। मेरो चाहिँ सरकारसँग यही निवेदन छ कि गरेर हामीलाई चोरेर हाने बाध्यता नबनाउनु, गरेर हाने बाध्यता बनाउनु र अलि कुनै ठाउँमा लापरवाही तरिकाले गएर साइकल चलाएर एक्सिडेन्ट भएको त्यो कारण रोक्नु खोज्नु भएको भए जसले अब गरेको छ कुनै ठाउँमा अब गरेको ठाउँमा जो जसले गर्छ तिनीहरूलाई चाहिँ राम्रोसँग अब सम्झेर बुझेर कारवाही हल्का सकेको कारवाही चाहे मैले गरेँ भोलि गराएँ भने मेरो गल्छ नि त्यहाँनिर कारवाही गर्नु, तर गरेर खानेलाई चाहिँ चोरेर खाने र बेरोजगार भएर फटा भएर खाने बाटो चाहिँ नबनाउनु। छोराछोरीलाई पनि अब खुवाउनु पऱ्यो, पिलाउनु पऱ्यो, अब के अरे अब काठमाडौँको महँगी यही हो, अब घर गाउँमा पनि खासै कमाइ राम्रो छैन, अब अन्न बाली पनि खासै राम्रो अब फल्दैन, अब त्यस कारण बाधेको हो नि त। अब हामीले आवाज उठाउँदाखेरि गाउँमा गएर पछि भइहाल्यो नि, किन सहरमा ठेला ठेल्नु परेर भनेर त भनिरह होला, तर त्यसको मतलब यो होइन कि अब गाउँमा राम्रो नै अवस्था बस्ने अवस्थै नभएर नै हो सहर बस्नुपर्ने,
अब सहरमा पनि यसरी बसेर खान्दिन भने त अब यसरी काम गरेर खान्दिन भने त अब त्यही हो कि चोरेर खानु पऱ्यो कि अब एउटा न एउटा बाटो त हुनु पऱ्यो, बालबच्चा त पाल्नु पऱ्यो, राम्रो गराउने हो भने अब गरेर खानिदिनु पऱ्यो सरकारले, अब नराम्रो गराउने हो भने अब जे गर्दा पनि भयो कि दाइ हामी बाटोमा बेसी न प्रकारले गली गली घुमिरहेछ के हामी कहाँ जाने, हामीले त पनि गरिब मान्छे हो, हामी पनि नेपालको मान्छे हो के हामी कहाँ जाने, हामी त यही बाटोमा बसेर खानुपर्छ के, त्यति त पैसा छैन पसल गर्नेको लागि, घर घर मैले छ महिना अगाडि विदेशबाट आएको त्यो पनि पैसा भने थियो दिनेलाई, मैले रिपोर्ट पनि गरेको थियो के त्यो पैसा पाएन, अब कहाँ जाने हामीहरू कहाँ जाने, विदेशबाट त छ महिनामा छुट्टा आएको, अब त्यो बाटोमा नगर भने गली गलीमा नगर पर्खा घुमिरहेको, अब त्यो यताउता होला गलीमा हामी रोडमा नजाने त्यसको पनि ड्युटी छ, गलीमा घुम्दा फेरि त्यो समाति रहेछ नि, त्यो गलीमा पनि समात्नु पनि अब रोडमा जाँदैन हामी गलीमा मात्र व्यस्त, अब त अब त्यहाँ पनि लग्यो भने हामी कहाँ जाने, हाम्रो पनि त त्यही रोजीरोटी हो त, हाम्रो हेर्नु त्यो लकडाउनले गर्दा धेरै भाडा चढ्यो, त्यो भाडाले गर्दा हामीले पनि बेच्न पाएन, लकडाउन खाएर बस्यो, अन्त घर घरवाला कसले दिन्छ, सरकारले दिनु हामी बेच्दैन बेच्दैन, अन्त हामीले बेच्नु दिनुपर्छ, चोकमा राख्नु दिनुपर्छ, दिनभरि त्यो बेच्दैन भने सरकारले खाना दिँदैन, अब अरूले दिँदैन, हामीले आफै काम गरेर खाने हो, तर उसले दिनु गर्दिनँ, हामी खाएर बस्छौँ घर दिनभरि बस्छौँ, उभेट्नु नदिनु है, भर्खरहरू नगरपालिका आएर ढक उठाएर लगिदियो मेरो, अब कसले दिन्छ त्यो ढक, अब भोलिबाट के गरेर खानु हामी भन्नु त, भोलि तपाईँहरूले दिनुभयो हामी गर्दैनौँ कहिले, हामी बाटोमा बेच्दैनौँ, हामी दोकानमै बेच्छौँ, लकडाउनले गर्दा धेरै भाडा चढेको छ दाइ, हामी त्यही भएर बेच्न लाग्यो। आदरणीय दर्शकबिन, मैले यो दृश्य देखाइरहँदाखेरि मैले आज यो कार्यक्रममा केही बालबालिकाको कुराहरू लिएर आएको छु। आमा बुवाले आफ्नो बच्चालाई जसरी पनि शिक्षा दिउँ र राम्रो उच्च शिक्षा पाउन् भन्ने सोच हरेक बाबुआमालाई हुन्छ। दर्शकबिन, तिनै बच्चाका लागि बाबुआमाले सङ्घर्ष गरिरहेका हुन्छन्। तर मैले आज ल्याएका यी बच्चाहरूले आफ्नो बुवा आमालाई धेरै समयसम्म नभेटेको अवस्थाहरू पनि छन्। वर्षौँ वर्षसम्म आमा बुवाबाट टाढा बसेर पढ्नु परेको अवस्थाहरू पनि छन्। यो अवस्था कसरी सिर्जना भयो भन्ने खालका कुराहरू आउन सक्छ। बुवा आमाले आफूसँग राखेर आफ्नो बच्चालाई उच्च शिक्षा दिन सक्ने अवस्था नदेखिएपछि उहाँहरूले सहरमा ल्याएर एउटा स्कुलमा अर्थात् आश्रममा राखेर उहाँले पढाउन खोज्नुभएको छ। त्यो आश्रममा रहेका बच्चाहरूसँग हामीले केही कुराहरू गऱ्यौँ। यी बच्चाहरू के भनिरहेका छन् भन्ने कुरामा हामी दर्शकबिन यहाँहरूलाई केही दृश्यहरू देखाउन चाहन्छौँ। यो दृश्यमा हेर्नुहोस्। नमस्ते, मेरो नाम अजय रसाइली, म कक्षा 9 पढ्छु। आमाको पीडा चाहिँ कस्तो हुँदो रहेछ? बुवा आफूसँग नहुँदाखेरिको पीडा, आमा अर्कोसँग विवाह गरेर जाँदाखेरिको पीडा के हुँदो रहेछ? यहाँले कसरी हेर्नुभयो यसलाई? मलाई बुवा नहुँदाको पीडा चाहिँ अति होला। के हुँदो रहेछ जस्तो पहिला बिहे गरेको मम्मी बिहे गरेको ठाउँमा जाँदाखेरि मम्मीले मलाई लिएर जानुभएको थियो उहाँ बिहे गरेकै ठाउँमा, अनि उहाँ पनि अलि आफ्नो बुवा होइन सानो बुवाले अलि उ गर्ने हेप्ने आफ्नो छोराछोरी जस्तो नगर्ने अलि रिसले हेर्ने गर्नुहुन्थ्यो, दुःख भयो भन्ने जस्तो अब यसले गर्दा यस्तो भयो भन्ने जस्तो गर्थे, अलि नराम्रै गर्थे। अनि पछि यहाँ आएपछि चाहिँ अलि 8 बच्चाले नै मेरो सम्पत्ति लगिदिएला, मेरो सम्पत्ति खाइदिएला भन्ने खालको कुरा उहाँले गर्नुहुन्थ्यो त? त्यस्तै गर्नुहुन्थ्यो अलि, मैले बुझेको अनुसार के बुझ्यो के कसले बुझायो यस्ता कुराहरू? अहिले पछि आएर बुझ्दाखेरि मेरो आमा बुवा बुवा आमा एकैचोटि एकैसाथ भइदिएको भए भन्ने जस्तो लाग्यो। त्यस्तो बेला मैले पनि धेरै दुःख पाएँ बुवा नहुँदा। मम्मीको याद आउँछ? मम्मीको नै याद आउँछ। आउनुहुन्छ मम्मी? हजुर, मम्मी आउनुहुन्छ भेट्नलाई कहिलेकाहीँ? कहिलेकाहीँ आउनुहुन्छ। बुवा चाहिँ के कारणले बित्नु भयो? ब्लड क्यान्सर भएर। मम्मीसँग फेरि बिचमा जाँदा घर छुट्टी हुँदाखेरि या कहिलेकाहीँ मम्मीसँग भेट्न जाँदाखेरि चाहिँ कस्तो फिल हुन्छ? अलि अर्कै ठाउँमा अर्काको गाउँमा गएर बसी अलि नराम्रै लाग्छ।
तर मम्मी साथ नभए पनि त्यस्तै लाग्छ। तर आमाको माया त छोराछोरी छोराछोरीप्रति त धेरै हुन्छ भन्छ नि। छ म्याम, आमाको माया आमाले माया धेरै गर्नुहुन्छ मम्मीले। तैपनि अर्काको गाउँमा बिहे गरेर गइसकेको अनि थाहा छ बच्चा छोरा छ भन्ने कुरा चाहिँ त्यो घरमा सबैलाई थाहा छ। छ, थाहा छ। अहिले उता उता चाहिँ बच्चा छ कि छैन मम्मीको? भाइ र बहिनी छ। एउटा भाइ एउटा बहिनी छ। भाइ बहिनी पनि आउँछन् भेट्नलाई? आएको छैन, सानै छन्। दस क्लास पछि चाहिँ यहाँ राखिन भने के गर्छु भाइ? अब बाहिर गएर काम गर्छु। जागिर पनि पाइएन भने के गर्छु? जागिर नि पाएन त जसो तसो, जागिर त पाइहाल्छ। मेहनत गरेर पढेपछि जागिर त्यसरी पाइहाल्छ। बुवाको याद आउँछ? अहिले त त्यस्तो धेरै आउँदैन। पहिला यहाँ होस्टेलमा बसेपछि सबै बुवा आमा भनेकै सरहरू। बुवालाई सम्झेर रोइएको दिनहरू छ कुनै दिन? छ, कुनै कुनै दिन। फोटो छ बुवाको? छैन। बुवाको अनुहार याद छ? त्यस्तो धेरै नै याद छैन, त्यही फोटोमा देखेको मात्र हो। कसको फोटोमा देखेको? मम्मीसँग फोटो थियो नि, त्यही फोटोमा देखेको बुवाको। हजुर। मेरो नाम सन्जोग राई हो, म कक्षा 8 पढ्छु। मेरो विद्यालयको नाम हो समता निकेतन। अनि म चाहिँ 15 वर्षको भएँ। मेरो गाउँको नाम चाहिँ ओखलडुङ्गा हो। अनि मेरो घरमा आमा बुवा दिदी र हजुरआमा हुनुहुन्छ। के भन्नुहुन्छ मम्मीले, फोन गर्नुहुन्छ? हुँदैन, दिदी चाहिँ आउनुहुन्छ कुनै भेट्ने बेला। के भन्नुहुन्छ दिदी? आएर दिदी आएर राम्रोसँग पढ हुनुहुन्छ अनि यहाँको बारेमा सोध्नुहुन्छ। राम्ररी बसेको छैन, राम्रो खाएको छ कि छैन सोध्नुहुन्छ? हुन्छ। के हुँदो रहेछ जस्तो अरूको बच्चालाई चाहिँ बुवाले आमाले हात समातेर खेलाउँदै गरेको त देखिन्छ नि यहाँ बाहिर, होइन? बाहिर निस्किँदाखेरि हजुर देखिन्छ। के लाग्छ त्यतिखेर चाहिँ? आफ्नो पनि बाबा आमा होस् भनेर जस्तो फिल लाग्छ। कति वर्ष भयो मम्मीलाई नदेखेको? 2 योभन्दा अगाडि चाहिँ गाउँ गएको थियो दसैँमा, त्यसलाई चाहिँ देखाएको थियो, त्यस्तो चाहिँ अनि त्यसो देखाएको छैन, यसपालि गएको छैन। गाउँमै बसौँ यहाँ नपढौँ जस्तो लाग्दैन? लाग्दैन, यहीँ पढौँ जस्तो लाग्छ। त्यो आफू खेल्नलाई मजा आउने ठाउँको कुनै ठाउँ थाहा छ? छ। सुनौ न, हाम्रो घरको अलिकति माथि एउटा बरपिपल छ, त्यहीँ खेल्थ्यौँ हामी पहिला। सबै केटाकेटीहरू भेला हुने अनि खेल्ने? के खेल्ने त्यहाँ? लुकामारी अनि दौडादौडी। गाउँमा बोलाउने नाम के हो भाइको? कालु। कति भयो हजुरआमालाई नदेखेको? 2 दुई वर्ष अगाडि चाहिँ गइएको थियो। हजुर। हिँड्ने बेलामा हजुरआमाले के भन्नुभयो? घर छोडेर यता आउने बेलामा केही भन्नुभयो? राम्रोसँग बस्छ, राम्रोसँग पढ पढेर राम्रो मान्छे भन्नुपर्छ, अरू जस्तो बिग्रिनु हुँदैन भन्नुहुन्थ्यो। मम्मीले चाहिँ? मम्मीले पनि त्यही भन्नुभएको थियो। बुवा बित्नुभन्दा 2-3 दिन अगाडि के कुराको याद छ? बुवा चाहिँ ओखलडुङ्गाको मोली भन्ने ठाउँमा छ हाम्रो गाउँ, अनि त्यहाँबाट निसुङ्के भन्ने ठाउँ छ पर डाँडामा, अनि त्यहाँ जानुभएको थियो सामान लिन। अनि सामान लिएर आउँदाखेरि राति अनि लड्नु भएको रहेछ, अनि बिहान आउनुभएको थियो, अनि 2-3 दिनपछि अनि मर्नुभयो, बित्नुभयो। त्यो सामान लिएर आउँदा आउँदै चाहिँ उहाँ पोली नै लडिसक्नु भएको रहेछ? हजुर, अलिक राति आउनुभयो, अनि त्यसपछि अनि उपचार सुपचार गर्दा अनि बित्नु भइसक्यो। उपचार गर्दाखेरि उपचार भएन? भयो, हुनु त भयो, तर भित्र हड्डी सबै भाँचिसकेको रहेछ बिरुवा लडेर। कसले थाहा पायो यो कुराहरू हड्डी भाँचेको रहेछ भनेर? त्यहाँ हस्पिटल थियो, पछि मलाई पछि थाहा पाएको, आमाले भन्नुभएको थियो।
गाउँमा भाइ बसेको भए भाइले पढ्न पाउँथ्यो गाउँमा के गर्नु पर्थ्यो यस्तो खेतीपाती गाई चराउने घाँस काट्ने गर्नु पर्थ्यो हजुर परिवारमा गाह्रो थियो पढाउन लेखाउन मम्मी बाबा त्यस्तै खेती किसानी मम्मीले फोन गर्नुहुन्छ अहिले पनि मम्मीले फोन गर्नुहुन्न कसले गर्छ त यहाँ फोन अङ्कलले कहिलेकाहीँ गर्नुहुन्छ किन मम्मीले त्यति सानो उमेरमा ल्याएर यहाँ छोड्नुभयो बुवाले किन छोड्नुभयो भने जस्तो लाग्दैन मनमा कहिलेकाहीँ के के कस्तो लाग्छ के हुन्छ भित्र भित्र अलिक नरमाइलो लाग्छ के कारणले चाहिँ त्यत्रो त्यो पर्वतदेखि यहाँ ल्याएर छोड्यो होला नि मलाई सानो उमेरमा नर्सरीदेखि मैले चाहिँ आमा बुवाको साथमा नबसिकन बाहिर बसेर पढ्नु पर्यो भन्ने के लाग्छ जस्तो के कारणले चाहिँ मलाई यसो गरेँ होला नि जस्तो लाग्छ अब पढोस् लेखोस् ठुलो होस् आफ्नो मै बाबालाई पालोस् भनेर होला गरिबीको कारण हो अब त्यहाँ बस्यो भने घाँस सास काटेर पढ्नलाई दुःख हुन्थ्यो धेरै आधी घन्टा दुई घन्टासम्म हिँडेर जानु पर्थ्यो स्कुल टाढा थियो हजुर कति टाढा आधी घन्टा जति हिँड्नु पर्थ्यो माथि डाँडा डाँडामा जानु पर्थ्यो हजुर कति वर्षको उमेरमा काठमाडौँ आउनुभएको तपाईँ म त 7 वर्ष 7 वर्षको उमेरमा मम्मी बुवाले यहाँ ल्याएर छोडिदिँदाखेरि कति रात त निन्द्रा लागेन होला नि होइन हजुर के सम्झिनुहुन्थ्यो सुत्ने बेलामा सुत्ने बेला म मम्मी बाबाको याद आउँथ्यो घरको हजुर अहिले त घरै आश्रम जस्तो लाग्छ आश्रमै घर हो अहिले त बुवाको चाहिँ जस्तो भेट्दाखेरि चाहिँ के भन्नुहुन्छ बाबु अब त जा पढ्नुपर्छ त ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्छ के भन्नुहुन्छ हजुर त्यस्तै भन्नुहुन्छ मम्मीहरू के गर्नुहुन्छ गाउँमा चाहिँ गाउँमा त्यही आफ्नो जग्गाहरू छ होला काम गर्नुहुन्छ खेती किसानी अब तपाईँ कतिजना छोराहरू तपाईँ छोराछोरी कतिजना घरमा मेरो 2 दिदी हुनुहुन्छ नि म एक्लो दिदीहरू चाहिँ के गर्नुहुन्छ दिदीहरू त थाहा भएन मलाई पनि आफ्नो 2 दिदी कहाँ हुनुहुन्छ भने पनि थाहा छैन हजुर गाउँ घर चाहिँ गएको बेला देख्नुहुन्न दिदीहरूलाई हजुर दिदीहरूलाई देख्नुहुन्न बिहा गरिसक्नुभयो हजुर त्यही भन्नुहुन्छ मम्मीहरूले हजुर यो नर्सरीदेखि अहिलेसम्म कक्षा 10 पढ्दाखेरि तपाईँ कतिचोटि घर जानुभयो म 4 मात्र अहिलेसम्म आदरणीय दर्शकबिन मैले एउटा सानो 2 पढ्ने बालकको कुराहरू लिएर आएको छु त्यो बालकले आफू 2 पढ्दा ऊ विदेश गयो भने धेरै पैसा कमाइन्छ भन्ने खालको मानसिकता सिर्जना भएको यो बच्चाका कुराहरू हामीले यहाँहरूलाई सुनाउन चाह्यौँ समाज कहाँ गइरहेको छ र कसरी चलिरहेको छ भन्ने कुराहरू यहाँहरूले पनि बुझिने कुरा हुन् यदि म केही काम गर्छु मलाई केही पैसा दिनुहोस् भनेर माग्ने हो भने आफन्तहरूले पनि पैसा नदिएको अवस्थाहरू छन् तर म विदेश जान्छु म विदेशमा गएर केही कमाउँछु भन्दाखेरि जसले पनि पैसा पत्याउने अवस्थाहरू हाम्रो समाजमा सिर्जना भइरहेको छ यो समाज कहाँनिर गइरहेको छ भन्ने प्रश्न राख्दै यो बच्चाका केही कुराहरू सुनाउन चाहन्छु जुन बच्चाले अहिले कक्षा 2 पढ्दाखेरि मैले कसरी पढ्नुपर्छ र मेरो पढ्ने आधारहरू के हुन् अर्थात् मैले अहिले पढ्नुपर्छ भन्ने मानसिकता भन्दा पनि मैले विदेश जानुपर्छ र मैले धेरै पैसा कमाउनुपर्छ भन्ने खालका सोचहरू यो बच्चाले ल्याएका छन् म यी बच्चाको यी कुराहरू यहाँलाई सुनाउन चाहन्छु दर्शकबिन त्यसरी पढेर अनि फर्स्ट हुने अनि त्यहाँबाट कसरी के गर्दाखेरि कमाइँदो रहेछ त कमाइन्छ त्यही यस्तो घर त्यो डक्टरको काम गरेर डक्टरै बन्ने डक्टरै बन्ने त भोलि पछि ठुलो भएपछि भएपछि त हजुरको नाम के अरे विज्ञान दिवान मलाई ज्वरो आयो भने मैले के खानुपर्छ औषधि कुन औषधि खानुपर्छ नाम थाहा छ हजुरलाई थाहा छ ठुलो भएपछि बताइसिन्छ
अहिले कतिमा पढ्दै होसिन्छ? अहिले 2 मा। घरमा को को होसिन्छ? आमा, बहिनी, माइजु, मामा। अनि विदेश गएपछि पैसा कमाइन्छ भनेर चाहिँ कसले सिकायो हजुरलाई? मलाई मम्मीले भनेको छ, ठुलो भएपछि पढेर विदेश गएर कमाएर ल्याउनुपर्छ, अनि दुःख गरेर ल्याएर अनि एउटा जमिन किनेर फेरि गएर कमाएर ल्याउने। अनि यहाँ पढ्दाखेरि मलाई चाहिँ अब यहीँको टिचर बन्नुपर्छ, म यहाँ पढाउँछु, मास्टर गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन हजुरलाई? लाग्छ। अनि विदेश कसरी जानु त फेरि? यहाँ मास्टर बनेपछि विदेश जान पाइँदैन फेरि? यो त मैले सोचेन, यो त मैले सोचेन, दिमागमा आएन। मास्टर नबन्ने? मास्टर बन्नु खै, ठुलो भएर चाहिँ थाहा हुन्छ मास्टर जाने कि विदेश जाने। अनि मम्मी अहिले कहाँ बस्ने गरेछ? घरमै बस्ने गरेछ कि यहीँ बस्ने गरेछ? मम्मी चाहिँ उयो होटलको काम गर्नुहुन्छ। होटलको काम गर्नुहुन्छ? अनि बाबा चाहिँ? बाबा बस बस चलाउनुहुन्छ। अहिले अचेल छोड्यो मम्मीले, किनभने रक्सी खाएन, छोडेर अनि छोड्यो मम्मीले, अनि अर्को बिहे गरेर बसेछ। को मम्मीले अर्को बिहा गरेको? होइन बाबा। ए मम्मीले बाबालाई छोडिदिइसक्यो रक्सी खाएर? कसले रक्सी खाएर? ड्याडीले। ए रक्सी धेरै ड्याडीले खाने अनिखेरि मम्मीलाई छोडिदिएको? अँ। अर्को मम्मीले माया गर्नु चाहिँ गर्नु न, मलाई त माया गर्नु गर्नु न, यसो बाबु आएछौ चक्लेट खाऊ भन्नु न मम्मीले, अर्को मम्मीले भन्नुहुँदैन। बुवाले? बुवाले पनि भन्नुहुँदैन। के भन्नुहुन्छ बुवाले चाहिँ? भन्छ दाजु भाइ। कसरी कसरी भन्नुहुन्छ एकछिन सुनौ त। दाजु हुन्छ भागिहाल्छु। त्यहाँ जान चाहिँ जानुहुन्छ बुवा नेरी? अँ जाँदैन। कसरी यो कुरा आयो त फेरि? एकचोटि एकचोटि मलाई लगेको थियो क्या उता लेख्ने, अनि त्यति बेला बनाएको थियो कि होइन मम्मीले चाहिँ बाबालाई छोडेको। किन? किनकि बाबा त धेरै रक्सी खान्छ नि, हो त्यसले गर्दा छोडेको। बाबा त पहिला राम्रो थियो, ऊ साथीहरूले गर्दा बिग्रेर अनि त्यो रक्सी खाने थाल्यो, अनि त्यही भएर मम्मीले बाबालाई छोडेको घर तिलिगङ्गा। तर मेरो आफ्नो गाउँ चाहिँ झापा हो, तर घर म बस्छु चाहिँ तिलिगङ्गामा। तपाईँहरूकोमा जम्मा कतिजना विद्यार्थी पढ्छन् यहाँ? प्रणवानन्द आश्रममा 200 बालबालिकाहरू जति चाहिँ नर्सरीदेखि 7 अङ्ग्रेजी माध्यममा चाहिँ पढ्न पाउँछन्, र आवासीय चाहिँ 40 छ। अनि 8, 9, 10 हामीले अर्को अङ्ग्रेजी स्कुलमा यो बच्चाको क्वालिटी हेरेर कहाँ सक्छ त्यसअनुसार चाहिँ अरू स्कुलमा चाहिँ पढाउने आश्रमको खर्चमा। जस्तो कुनै केटाकेटीको चाहिँ जस्तो बालबालिकाको चाहिँ बुवा नभएको आमा नभएको अर्थात् बुवा भएर पनि बुवाले अर्को श्रीमती ल्याएको यस्ता खालका घटनाहरू यहाँ देखियो हजुर, कस्तो कस्तो किसिमका बालबच्चा चाहिँ यहाँले राख्ने खुवाउने र शिक्षा दिने काम गर्नुहुन्छ? म निडी भन्छु, किनकि आमा होस् कि नहोस्, बुवा होस् कि नहोस्, अब अर्को कुरा हो, बच्चाहरूले नै भनिसके कि मेरो आमा छैन, कतिको चाहिँ पहिला गयो, अर्को बिहे गरे, कसैको बुवा छैन, त्योभन्दा पनि उसलाई निडी छ कि छैन क्या, त्यस्ता बच्चाहरूलाई कलेक्सन गरेर चाहिँ नै पढाउने उनीहरूलाई। कस्तो फिल हुन्छ यहाँलाई यो किसिमका बच्चाहरूलाई जुन किसिमले शिक्षा दिइरहनु भएको छ, कस्तो फिल हुन्छ? व्यक्तिगत रूपमा भन्दाखेरि मलाई त शान्ति खोज्न कहीँ जानै पर्दैन, त्यो मैले अनुभव गरेको कुरा चाहिँ हो। यो बच्चाहरूलाई मैले मिठो भोजन दिन पाएँ एन्ड उसलाई क्वालिटी एजुकेसन दिन हामीले पायौँ भनेदेखि त शान्ति त आउँछ नि, होइन? त्यो खोज्नै जानु पर्दैन भन्छ नि, शान्ति खोज्न धेरै चक्कर काट्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, मलाई लाग्दैन त्यस्तो। यही ठाउँमा हामी जुन ठाउँमा काम गर्छौँ त्यसैलाई, त्यही हाम्रो मन्दिर हो, यसैलाई नै मैले मन्दिर बनाएँ। मन्दिर बनाएर यो बच्चाहरूलाई खुसी पार्न सकेँ, आज बच्चाहरूको मुखबाट नै तपाईँले सुन्नुभयो कि यसरी चाहिँ उहाँले गर्नुभएको छ, मलाई धेरै शान्ति आउँछ, धेरै खुसी लाग्छ यो काम गर्दाखेरि। आदरणीय दर्शकबिन, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति प्रतिक्रिया दिनुहोला। यो कार्यक्रम यहाँहरू सबैजनाको कार्यक्रम हो,
हामीले न्याय दिनलाई यहाँलाई कोसिस गरिरहेका यो कार्यक्रममा यहाँले भाग लिन सक्नुहुनेछ। मैले यहाँहरूलाई स्क्रिनमा फोन नम्बर पनि दिएको छु, 98513011000 यहाँले फोन गर्न सक्नुहुनेछ। तसबिन कानुन सम्बन्धी कुनै पनि समस्या छ भने र यहाँ आर्थिक रूपले कमजोर भएर न्याय नपाइरहेको अवस्था छ भने पनि हामीलाई सहकार्य गर्न सक्नुहुन्छ, हामीले यहाँहरूलाई सहयोग गर्नेछौँ भन्दै यो कार्यक्रम सम्बन्धी कुनै पनि प्रतिक्रिया छ भने यहाँहरूले हामीलाई यो प्रतिक्रिया दिन सक्नुहुनेछ। दर्शकबिन, यहाँले दिएको प्रतिक्रिया हाम्रो लागि प्रसाद रहनेछ। दर्शकबिन, यहाँहरूलाई यो कार्यक्रमप्रति कुनै पनि गुनासो भए पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै हाम्रो सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोस्, हामी सामाजिक सञ्जालमा पनि छौँ, युट्युबमा पनि छौँ, फेसबुकमा पनि छौँ, प्रतिक्रियाहरू दिँदै गर्नुहोस् भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।